हेलो हेलो साथीहरू, वेलकम टु माई ब्लग। आज चाहिँ म कुखुराको कलेजो मिठो तरिकाबाट बनाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू, मैले चाहिँ सुरुमा कलेजोलाई राम्ररी पखालिसकेँ। अब यसलाई उमाल्दैछु। उमाल्दाखेरि चाहिँ त्यसमा मैले तेजपत्ता, ल्वाङ र सुकमेल पनि हालेको छु। यसो गर्यो भने चाहिँ त्यो कलेजोमा भएको गन्ध हराउँछ। हामीले कलेजो खान नसक्ने भनेकै त्यसमा आएको गन्धले गर्दा त हो नि, होइन र साथीहरू। कलेजोलाई चाहिँ 2-3 मिनट उमालिसकेँ। अब म यसलाई निकाल्दैछु। अब म यसलाई 1-2 पटक राम्ररी पखाल्छु अनि टुक्राउन थाल्छु। हजुरहरूलाई नि कत्रो सेपमा चाहिन्छ त्यही अनुसार टुक्राउनु होला। हेर्नुहोस् त साथीहरू, कलेजो पनि मजाले पाकेछ। मलाई के साथीहरू, पहिला कलेजो मन नै पर्दैन थियो, तर आफ्नो शरीरको लागि राम्रो हुन्छ भनेर चाहिँ जबरजस्ती 1-2 पिस चाहिँ खाने गर्थेँ। जबदेखि मैले यो कलेजो बनाउने तरिका अपनाएँ नि साथीहरू, त्यहाँदेखि मलाई यो कलेजो एकदमै बेस्ट लाग्न थालेको छ। हजुरहरू पनि यसै गरी बनाएर खानुहोस्, हजुरहरूलाई पनि कलेजो भोलिदेखि बेस्ट लाग्नेछ। मेरो छोरीको हरकतलाई चाहिँ इग्नोर गर्नु है साथीहरू, अब के गर्नु, बच्चा हो यस्तै गर्छ। मैले कलेजो चाहिँ सबै टुक्राइसकेँ। मैले चाहिँ ठिक्कको सेप बनाएको छु। अब हजुरहरूलाई चाहिँ कस्तो चाहिन्छ त्यही अनुसार गर्नु होला। अब म कलेजो पकाउन चाहिने सामानहरू रेडी गर्दैछु। के गर्नु साथीहरू, सानो बच्चा छ, बच्चालाई पनि हेर्नु पर्यो अनि यता पकाउनु पनि पर्यो। आमा बनिसकेपछि चाहिँ एउटै कुरामा ध्यान दिएर कुनै पनि काम चाहिँ गर्न नसकिँदो रहेछ। दुईटै काम भ्याउनुपर्छ साथीहरू, दुईटै काम भ्याउनुपर्छ। के गर्नु, गाह्रो छ, यस्तै हो। अब मैले चाहिँ कलेजो बनाउन चाहिने सामानहरू चाहिँ सबै काटिसकेँ। यसमा चाहिँ म हरियो खोर्सानी पनि हाल्दैछु, त्यसैले हरियो खोर्सानी काट्दैछु। यो चाहिँ हामी आफैले रोपेको खोर्सानी हो, एकदम फ्रेस अनि अर्ग्यानिक। मैले चाहिने सामान चाहिँ रेडी गरिसकेँ। अब पकाउनुतिर लाग्छु है त साथीहरू। अब म कराई बसाल्छु अनि त्यसमा तेल हाल्छु। तेल तातिसक्यो। अब म त्यसमा मेथी फुराउँछु अनि त्यसपछि हाल्छु प्याज। प्याजलाई एकछिन भुट्छु अनि त्यसलाई हल्का रातो भइसकेपछि चाहिँ म त्यसमा हाल्छु टमाटर अनि हरियो खोर्सानी। सानो बच्चा छ साथीहरू, के गर्नु, बच्चालाई पनि हेर्दैछु अनि यता खाना पनि पकाउँदैछु। प्याज हल्का लाइट ब्राउन भइसकेको छ। अब म यसमा हाल्छु टमाटर र हरियो खोर्सानी। अब म यसलाई एकछिन चलाएर छोडिदिन्छु ताकि टमाटर मजाले गलोस्। टमाटर चाहिँ गल्न थाल्सक्यो। अब म यसमा हाल्छु ल्वाङ, सुकमेल, अदुवा, लसुन अनि टिमुर। प्याज चाहिँ लाइट ब्राउन होइन, डढ्न थालेछ साथीहरू। के गर्नु, बच्चा यता रुने उता कराउने गर्दा गर्दै उनीहरूलाई सम्हाल्दा डढेको पत्तै पाइनँ। अब म हाल्छु नुन, बेसार अनि गरम मसला। यसलाई एकछिन चलाउँछु अनि त्यसपछि हाल्छु कलेजो। कलेजो चाहिँ अगाडि नै पाकिसकेको छ, त्यसैले यसलाई धेरै मेहनत चाहिँ गरिराख्नु पर्दैन कि साथीहरू। अब कलेजोमा थोरै पानी हाल्ने अनि त्यसलाई 5 मिनट जति छोपिदिने, त्यसपछि रेडी भयो। ल है साथीहरू, हेर्दै खाम लाग्दो छैन त।